हुन्छ पवित्र जनहरूमा मेरो जय मसिह अनि धेरै धेरै स्वागत गर्न चाहन्छु तपाईहरुलाई यो समयमा। अनि विशेष गरी परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु यो मौकाको लागि। अनि तपाईहरुले यो समयमा कलसीको पुस्तक 1 अध्याय कृपया पल्टाउनु होला। अनि म सुरुमा 1 अध्यायको 13 देखि 18 पदहरू हुन्छ। यहाँ 13 पदमा यसरी लेखेको छ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नुभएको छ। उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। 15 पद, उहाँ अदृश्य परमेश्वरका प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ, किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। 17 पद, अनि सबै कुराहरूका अघि उहाँ हुनुहुन्छ र सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छ। अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट ब्युतनेहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्। अनि यहाँ मैले विषय दिएको छु ख्रिस्टको ईश्वरत्व। ख्रिस्टको ईश्वरत्व। अनि 8वटा जति बुँदामा रहेर म बाँड्नेछु यहाँ भएका कुराहरू, प्रभु यीशुको विषयमा भएका सत्यताहरू। अनि पहिलो कुरा चाहिँ येशू ख्रिस्ट अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ। येशू ख्रिस्ट अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ। दोस्रो कुरा, उहाँ सारा सृष्टिका जेठा हुनुहुन्छ। तेस्रो कुरा, उहाँद्वारा नै सबै कुराहरू सृष्टि गरिएका हुन्। चौथो कुरा, उहाँ सबै कुराहरूका अघि हुनुहुन्छ। पाँचौं, उहाँद्वारा नै सबै कुराहरू स्थिर रहन्छन्। अनि छैठौं, उहाँ मण्डलीका शिर हुनुहुन्छ। अनि सातौं, उहाँ मरेकाहरूबाट ब्युतनेहरूमा जेठा हुनुहुन्छ। अनि आठौं, हामीले सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिनुपर्छ। हामीले सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिनुपर्छ। अनि हामीलाई थाहा छ यो कलसीको पुस्तक चाहिँ कलसीमा भएका विश्वासीहरूलाई पावल प्रेरितले लेख्नु भएको हो परमेश्वरको प्रेरणाद्वारा। अनि यो पत्रमा चाहिँ पावलले विशेष गरी झुटा शिक्षकहरूको विरोधमा अनि सुसमाचारको प्रतिरक्षाको उद्देश्यले यो पत्र पनि लेखेका थिए। झुटा शिक्षकहरूको विरोधमा अनि सुसमाचारको प्रतिरक्षा गर्दै यो पत्र उनले लेखेका थिए। अनि यो समयमा अनि धेरै झुटा शिक्षकहरू थिए जसले प्रभु यीशु चाहिँ सृष्टि गरिएको हुनुहुन्छ अनि उहाँ चाहिँ स्वर्गदूत जस्तै, अनि स्वर्गदूत मात्र त्यसरी विश्वास गर्थे, सिकाउँथे झुटा शिक्षकहरूले। तर पावलले चाहिँ यहाँ प्रभु यीशुलाई प्रशंसा अनि महिमा दिँदै उहाँ चाहिँ अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ भनेर भनेका छन्। उहाँ सारा सृष्टिका जेठा हुनुहुन्छ अनि सबै कुराहरू उहाँले नै सृष्टि गर्नुभएको हो। अनि उहाँ अनन्त परमेश्वर हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ। अनि यसरी चाहिँ पावलले अनि प्रभु यीशुलाई अनि ज्यादै अति महिमा अनि आदर दिएको हामी देख्छौँ। अनि यो कुरा चाहिँ कलसीमा भएका विश्वासीहरूले पनि पक्का गरी जानेको पावल चाहन्थे कि परमेश्वरको अगाडि ग्रहणयोग्य हुनलाई
हामीलाई ख्रिस्ट मात्र चाहिन्छ, अरू कुनै कुरा होइन, कुनै दर्शनको कुरा होइन अनि कुनै रीतिविधि होइन, तर ख्रिस्ट चाहिन्छ परमेश्वरको सामु ग्रहणयोग्य हुनलाई। अनि यहाँ विशेष गरी आज म प्रभु यीशुको ईश्वरत्वको बारेमा बाँड्न चाहन्छु। अनि जब प्रभु यीशु यो संसारमा हुनुहुन्थ्यो अनि मानिसहरूले विभिन्न कुराहरू उहाँको विषयमा गर्थे। कतिले भन्थे उहाँ चाहिँ भविष्यवक्ता हुनुहुन्छ, परमेश्वरको कुराहरू बोल्नुहुन्छ। अनि कतिजनाले यसरी भन्थे उहाँ चाहिँ परमेश्वरबाटको शिक्षक हुनुहुन्छ, उहाँले सत्य कुराहरू सिकाउनुहुन्छ, परमेश्वरको मार्गहरू देखाउनुहुन्छ। अनि त्यसरी उहाँको विषयमा विचार गर्थे। प्रभु यीशु जब यो संसारमा हुनुहुन्थ्यो अनि प्रभु यीशुले आफ्नो चेलाहरूलाई पनि सोध्नुभएको एकचोटि, अनि उनीहरूले भनेका थिए कि तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ चाहिँ मसीह हुनुहुन्छ, तपाईँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर उनीहरूले भनेका थिए। अनि बाइबलमा हामी त्यही पाउँछौँ, प्रभु यीशु चाहिँ परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ अनि उहाँ चाहिँ मसीह हुनुहुन्छ, प्रतिज्ञा गरिनु भएको उहाँ मुक्तिदाता हुनुहुन्छ भनेर बाइबलबाट हामी उहाँको विषयमा जान्दछौँ। अनि यहाँ पनि अझै प्रभु यीशुको विषयमा, उहाँको विषयमा भएको सत्यताहरू अनि यहाँ देख्छौँ उहाँ को हुनुहुन्छ। के तपाईँ अनि परमेश्वरलाई चिन्नुभएको व्यक्तिहरू अझै प्रभु यीशु को हुनुहुन्छ भनेर पक्का गरी जान्नु भएको छ? अनि जो मुक्ति पाउन बाँकी हुनुहुन्छ तपाईँहरूलाई पनि, के तपाईँ प्रभु यीशु को हुनुहुन्छ अनि अझै बुझ्दै गइरहनु भएको छ? अनि म पहिलो बुँदामा जान चाहन्छु। अनि यहाँ हामी प्रभु यीशुको विषयमा पहिलो कुरा देख्छौँ, येशू ख्रिस्ट अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ भनेको छ। 15 पदमा उहाँ अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ भनेर पहिलो बुँदा हामी यहाँबाट सिक्छौँ। अनि यहाँ प्रतिरूप भनेको छ प्रभु यीशु चाहिँ अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ। अनि प्रतिरूप भनेको चाहिँ कुनै व्यक्ति वा वस्तुसित रूप वा आकृतिमा मिल्ने अर्को व्यक्ति वा वस्तु। अनि अझै छोटो भन्नुपर्दा कुनै व्यक्ति वा वस्तुको रूप जस्तै रूप भएको। अनि यसको अर्थ हामी कसरी बुझ्छौँ भने परमेश्वरमा भएको चरित्रहरू प्रभु यीशुमा भएको भन्ने बुझ्छौँ। परमेश्वरको जस्तै चरित्रहरू भएको अर्को व्यक्ति चाहिँ प्रभु यीशु हुनुहुन्छ भन्ने अर्थ हामी यहाँ देख्छौँ। अनि अझै भन्नुपर्दा उहाँको विषयमा प्रभु यीशु परमेश्वर नै हुनुहुन्छ। अनि परमेश्वरको प्रतिरूप, अनि यो शब्द चाहिँ विभिन्न तरिकाले प्रयोग भएको छ। अनि उत्पत्तिको पुस्तकमा तपाईँले त्यहाँ पाउनुहुन्छ, उत्पत्ति 1 अध्यायमा 26 र 27 पदमा त्यहाँ भनेको छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। अनि त्यहाँ चाहिँ कस्तो अर्थ लाग्छ भने मानिसमा केही निश्चित चरित्रहरू छन् जसले चाहिँ परमेश्वरको प्रतिरूपलाई देखाउँदछ। जस्तै भावना महसुस गर्ने क्षमता, कुराकानी गर्ने क्षमता, न्याय गर्ने, सृजना गर्ने, प्रेम गर्ने, अनि यस्ता चरित्रहरू पनि मानिसहरूमा छन् जसद्वारा चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भनेर देखाउन सकिन्छ अनि उहाँको रूपलाई प्रकट गर्न सकिन्छ। तर जब प्रभु यीशुको विषयमा बाइबलमा हामी पाउँछौँ कि उहाँ चाहिँ परमेश्वरका प्रतिरूप हुनुहुन्छ, अनि त्यसको अर्थ लाग्छ उहाँ चाहिँ परमेश्वर जस्तै हुनुहुन्छ, परमेश्वर जतिकै बराबर हुनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ न्यायकर्ता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ। प्रभु यीशुको विषयमा पनि ठिक त्यस्तै हामी बुझ्छौँ। उहाँ प्रभु यीशु पनि पवित्र हुनुहुन्छ अनि हामी चाहिँ परमेश्वरलाई उहाँमा देख्न सक्छौँ। अनि 15 पदमा भनेको छ परमेश्वरको बारेमा उहाँ अदृश्य परमेश्वर भनेको छ। उहाँ अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ। उहाँ भन्ने सर्वनामले चाहिँ प्रभु यीशुले जनाएको हो। अनि अदृश्य परमेश्वर भनेको छ। अनि
यूहन्ना 4:24 त्यहाँ हामी पाउँछौँ परमेश्वर आत्मा हुनुहुन्छ भनेर। अनि त्यही भएर उहाँलाई हामीले अहिले देख्न सक्दैनौँ। अनि तर परमेश्वर चाहिँ प्रभु यीशुमा प्रकट हुनुभएको छ। एकमात्र सत्य र जिउँदो परमेश्वर प्रभु यीशुमा प्रकट हुनुभएको थियो। अनि आज हामी परमेश्वरलाई प्रभु यीशुमा देख्न सक्छौँ उहाँ कस्तो हुनुहुन्छ भनेर। यदि तपाईँ परमेश्वरलाई चिन्न चाहनुहुन्छ भने, उहाँ कस्तो हुनुहुन्छ भनेर जान्न चाहनुहुन्छ भने तपाईँले प्रभु यीशुलाई जान्नु खाँचो छ। तपाईँले प्रभु यीशुलाई चिन्नुपर्छ। तपाईँले प्रभु यीशुलाई जति चिन्नुहुन्छ जान्नुहुन्छ, हामी त्यति नै परमेश्वरलाई जान्दछौँ, जान्न सक्छौँ, चिन्न सक्छौँ। अनि हिब्रू 1:3 भनेको छ, जो उहाँको महिमाको चमक र व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ। परमेश्वरको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ प्रभु यीशु चाहिँ। अनि पहिलो तिमोथी 3:16 भनेको छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो। अनि यहाँ हामी हेर्छौँ परमेश्वर शरीरमा प्रकट हुनुभयो भनेको छ। अनि त्यसैले अदृश्य परमेश्वर चाहिँ प्रभु यीशुमा प्रकट हुनुभएको थियो। अनि अझै भन्नुपर्दा परमेश्वर नै मानिसको रूपमा प्रकट हुनुभएको थियो 2000 वर्ष अगाडि। त्यसैले अनि यहाँबाट हामी त्यो सिक्छौँ कि प्रभु यीशु चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामीले चाहिँ परमेश्वरलाई प्रभु यीशुमा देख्न सक्छौँ। अनि यूहन्ना 14:9 पनि हामी त्यहाँ देख्छौँ, त्यहाँ चाहिँ फिलिपले प्रभु यीशुलाई सोध्छन् अनि हामीलाई पिता देखाइदिनुहोस् भनेर। अनि प्रभु यीशुले यसरी जवाब दिनुहुन्छ, यतिका समयसम्म म तिमीहरूसँग रहेँ अनि अझै पनि तिमीले मलाई चिनेका छैनौ फिलिप? जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। अनि हामीलाई पिता देखाइदिनुहोस् भनी तिमी कसरी भन्दछौ भनेर भन्नुभएको थियो। जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। अनि पिता चाहिँ प्रभु यीशुमा प्रकट हुनुभएको थियो। पुत्रको रूप चाहिँ पिताको ठ्याक्कै रूप जस्तै थियो। पिताको जस्तो चरित्र छ पुत्रको पनि त्यस्तै चरित्रहरू छन् भनेर हामी यहाँबाट सिक्छौँ। त्यसैले यहाँबाट हामी यो देख्छौँ कि प्रभु यीशु चाहिँ अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ। पिता जस्तो हुनुहुन्छ, उहाँको चरित्र जस्तो छ ठ्याक्कै उस्तै पुत्रको पनि छ। प्रभु यीशुको पनि त्यस्तै चरित्रहरू छन्। उहाँ पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ, अनि उहाँ सिद्ध हुनुहुन्छ, न्यायकर्ता हुनुहुन्छ। अनि अझै भन्नुपर्दा चाहिँ उहाँ परमेश्वर नै हुनुहुन्छ भनेर यहाँबाट देख्छौँ। प्रभु यीशु परमेश्वर नै हुनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ यहाँबाट हामी के सिक्छौँ भने उहाँ सारा सृष्टिका जेठा हुनुहुन्छ भनेको छ। 15 पदमा उहाँ अदृश्य परमेश्वरका प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ भनेर भनेको छ। अनि यहाँ चाहिँ प्रभु यीशुको शारीरिक जन्मको कुरा गरेको होइन। यदि त्यो कुरा गरिएको हो भने खासमा यहाँ मिल्दैन। अनि उहाँ चाहिँ मरियमको जेठो सन्तान हुनुहुन्थ्यो। अनि मरियम र यीशुबाट अरू सन्तानहरू पनि भएका थिए। त्यो अर्थमा चाहिँ उहाँ जेठा हुनुहुन्छ। तर यहाँ भनेको जेठा चाहिँ त्यो अर्थमा होइन। यहाँ भनेको छ सारा सृष्टिका जेठा। अनि यसको अर्थ चाहिँ सारा सृष्टिमाथि उहाँलाई अधिकार दिएको छ। उहाँ सारा सृष्टिका मालिक हुनुहुन्छ भन्ने अर्थमा चाहिँ उहाँलाई यहाँ जेठा भनेको छ। अनि प्राचीन समयमा यहुदीहरूले आफ्नो जेठा छोरालाई चाहिँ विशेष अधिकार दिने गर्थे। अनि त्यो हामी उत्पत्ति 27 अध्यायमा पनि देख्छौँ। त्यहाँ चाहिँ इसाहकले अनि एसावलाई जेठाको अधिकार दिनु पर्थ्यो, तर याकुबले छल गरेर जेठाको अधिकार पाएको छ। अनि त्यहाँ चाहिँ
उसलाई मालिक बनाइएको भनेको छ अनि अरू दाजुभाइहरूलाई दासको रूपमा दिएको छ भनेर भनिएको छ। अनि त्यहाँ चाहिँ आशिषहरू पाएको छ। अनि त्यहाँबाट हामी के देख्छौँ भने चाहिँ पहिला चाहिँ इजरायलीहरूले चाहिँ आफ्नो जेठो सन्तानलाई चाहिँ विशेष अधिकार दिने गर्थे, विशेष गरी जेठा छोरालाई। अनि दोस्रो इतिहास 21को 1देखि 3मा पनि हामी पाउँछौँ, त्यहाँ यहुदाका राजा यहोसापातले पनि आफ्नो अरू छोराहरूलाई चाहिँ सुन चाँदी अनि बहुमूल्य थोकहरूका ठुला ठुला उपहारहरू दिएको भनेको छ। अनि पर्खालले घेरिएका सहरहरू दिएको छ अरू छोराहरूलाई। तर उनको यहोराम नाम भएको छोरालाई चाहिँ राज्य दिए भनेको छ। अनि अझै त्यहाँ के भनेको छ भने किनकि उनी जेठा छोरा थिए। अनि त्यसैले चाहिँ त्यहाँ चाहिँ विशेष गरी चाहिँ जेठो छोरालाई चाहिँ विशेष अधिकार दिइन्थ्यो। अनि प्रस्थान 4को 22मा पनि देख्छौँ, त्यहाँ परमेश्वरले इजरायलीहरूलाई जेठा छोरा भन्नुभएको छ। अनि उहाँले चाहिँ मूसालाई फराओलाई गएर भन्नुभयो इजरायल मेरो जेठा छोरा हो भनेर। अनि यहाँ पनि त्यो भौतिक जन्मको कुरा गरेको होइन, सारा इजरायलको कुरा गरेको हो। अनि परमेश्वरले आफ्नो योजनामा इजरायललाई अरू राष्ट्रहरूमाथि विशेष अधिकार दिनुभएको कुराको आधारमा जेठा भनेको हो इजरायललाई, इजरायल मेरो जेठा छोरा हो भनेर। अनि त्यही अर्थमा प्रभु येशूलाई पनि सारा संसारमाथि सबै कुराहरूमाथि परमेश्वरले पिताले उहाँले अधिकार दिनुभएको छ। अनि सबै कुरा उहाँको पाउमुनि राखिदिनु भएको छ, सबै कुराहरूमाथि उहाँलाई मालिक बनाउनु भएको छ। त्यो अर्थमा चाहिँ यहाँ उहाँलाई सारा सृष्टिका जेठा भनेको हो। प्रभु येशू चाहिँ सारा सृष्टिको मालिक हुनुहुन्छ, सारा सृष्टिमाथि उहाँलाई अधिकार दिएको छ भनेर हामी यहाँबाट सिक्छौँ। अनि प्रेरित 10को 36मा पनि भनेको छ ख्रिस्ट नै सबैका प्रभु हुनुहुन्छ, येशू नै सबैका मालिक हुनुहुन्छ भनेको छ। अनि मत्ती 28मा पनि भनेको छ स्वर्गमा र पृथ्वीमा सारा अधिकारहरू मलाई दिएको छ। प्रभु येशूले त्यहाँ भन्नुभयो आफ्नो चेलाहरूलाई मत्ती 28को 18मा स्वर्गमा र पृथ्वीमा सारा अधिकारहरू मलाई दिएको छ। अनि तेस्रो कुरा हामी यहाँबाट सिक्छौँ उहाँको विषयमा, उहाँद्वारा नै सबै कुराहरू सृष्टि गरिएका हुन्। अर्थात् प्रभु येशूद्वारा नै सबै कुराहरू सृष्टि गरिएका हुन्। अनि अझै भन्नुपर्दा उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। प्रभु येशू सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले नै सबै कुराहरू सृष्टि गरिएको हो। अनि 16 पदमा भनेको छ, 16 पदमा पढ्नेछु। अनि यहाँ लेखिएको छ किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। अनि यहाँ भनिएको छ स्वर्गमा भएका कुराहरू। अनि स्वर्गमा अनगिन्ती स्वर्गदूतहरू छन् अनि अरू कुराहरू पनि छन्। स्वर्गमा भएका कुराहरू उहाँले नै सृष्टि गर्नुभएको हो। अनि अझै भनेको छ पृथ्वीमा भएका कुराहरू, पृथ्वीमा थुप्रै कुराहरू हामी देख्छौँ सृष्टि गरेको कुराहरू जुन मानिसहरूले बनाएका छैनन्। अनि यहाँ भनेको छ देखिने र नदेखिने कुराहरू, थुप्रै कुराहरू हामी देख्न सक्छौँ यो संसारमा परमेश्वरले सृष्टि गर्नुभएको। देखिने कुराहरू सबै, अनि नदेखिने कुराहरू पनि छन् स्वर्गमा भएका पनि अनि यहाँ पृथ्वीमा भएका पनि। कति कुराहरू हामी देख्दैनौँ, सबै कुराहरू उहाँले नै सृष्टि गर्नुभएको हो। अनि यहाँ भनेको छ सिंहासनहरू, प्रभुताहरू, प्रधानहरू, अधिकारीहरू। अनि यो चाहिँ कति टिप्पणीकारहरूले भनेका थिए, लेखेका छन् कि यो चाहिँ आत्मिक शासन प्रणाली अनि स्वर्गमा पनि छन्। स्वर्गदूतहरूको बिचमा भएको क्रम अनि ओहदा अनि सामर्थ्यको पनि कुरा गरेको थियो। अनि यो संसारमा पनि हामी देख्छौँ मानव शासन प्रणालीमा विभिन्न क्रमहरू अनि योहदाहरू अनि सामर्थ्यहरू सबै फरक फरक छन्। त्यो सबै कुराहरू ख्रिस्टले नै सृष्टि गर्नुभएको हो।
अनि रोमी 13 पनि हामी देख्छौँ सबै अधिकारीहरू चाहिँ परमेश्वरबाटको हुन्, सबै उहाँहरू परमेश्वरबाटको हुन् भनेर त्यहाँ भनिएको छ। त्यसैले स्वर्गमा भएका कुराहरू, पृथ्वीमा भएका कुराहरू, देखिने नदेखिने कुराहरू, सबै शासन प्रणालीहरू सबै परमेश्वरद्वारा नै, प्रभु यीशुद्वारा नै सृष्टि गरिएका हुन्। अनि अझै भनिएको छ उहाँको निम्ति, उहाँको महिमाको निम्ति सबै कुराहरू सृष्टि गरिएको हुन्। यहाँ उद्देश्य देख्छौँ सबै कुराहरू सृष्टि गर्नुको, ख्रिस्टको महिमा। अनि स्वर्गदूतहरूले उहाँको महिमा गर्छन्, सृष्टि गरिएका स्वर्गदूतहरू। अनि विश्वासीहरू पनि ख्रिस्टको महिमा गर्छन्। अनि उहाँको सृष्टिद्वारा पनि, सृष्टि जब हामी देख्छौँ, मानिसहरूले देख्छन्, परमेश्वरलाई महिमा दिन्छन्। कति बुद्धिमान परमेश्वर, कति सामर्थी परमेश्वर उहाँको सृष्टिहरूद्वारा। अनि यसरी चाहिँ सबै कुराहरू चाहिँ उहाँद्वारा सृष्टि गरिएका हुन्। अनि प्रभु यीशुको महिमाको निम्ति, आदरको निम्ति, प्रशंसाको निम्ति नै सबै कुराहरू सृष्टि गरिएका हुन्। हामी पनि उहाँकै महिमाको निम्ति हौँ। अनि त्यसपछि चौथो कुरा चाहिँ उहाँ सबै कुराहरूका अघि हुनुहुन्छ। अनि यो चाहिँ हामी 17 पदमा देख्छौँ भनेको छ, अनि सबै कुराहरूका अघि उहाँ हुनुहुन्छ भनेको छ, सबै कुराहरूका अघि। अनि यसको मतलब चाहिँ उहाँ चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ। अनि सारा सृष्टि हुनुभन्दा अघि उहाँ हुनुहुन्थ्यो। अनि यूहन्ना 1:1 हामी त्यहाँ पाउँछौँ, त्यहाँ प्रभु यीशुलाई वचन भनिएको छ। अनि यूहन्ना 1:14 भनेको छ वचन शरीर हुनुभयो। त्यसैले सुरुमा वचन हुनुहुन्थ्यो भनेको चाहिँ प्रभु यीशु चाहिँ सुरुदेखि नै हुनुहुन्छ। उहाँ चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ भनेर उहाँको विषयमा हामी सिक्न सक्छौँ। प्रभु यीशु चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ। अनि कतिले विश्वास गर्छन् पनि प्रभु यीशु चाहिँ उहाँको सुरु भएको हो, उहाँ सृष्टि गरिएको हो, उहाँ स्वर्गदूत मात्र हो। तर यहाँबाट हामी देख्छौँ उहाँ चाहिँ सबै कुराहरूको अघि, अर्थात् उहाँ चाहिँ अनन्तदेखि हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको अनन्त पुत्र हुनुहुन्छ। अनि अझै भन्नुपर्दा उहाँ चाहिँ अनन्त परमेश्वर नै हुनुहुन्छ। अनि बप्तिस्मा दिउने यूहन्नाले पनि उहाँको विषयमा यसरी भनेका छन्, यूहन्ना 1:15 उहाँ चाहिँ मभन्दा अघि हुनुहुन्थ्यो। अनि प्रभु यीशु चाहिँ केही महिना पछि उहाँको जन्म भएको थियो। बप्तिस्मा दिने यूहन्ना शारीरिक उमेरमा, शारीरिक जन्मको आधारमा उनी जेठा थिए। तर उनले भने प्रभु यीशुलाई उहाँ चाहिँ मभन्दा अघि हुनुहुन्थ्यो, उहाँ पहिलादेखि नै हुनुहुन्छ। अनि यहाँबाट पनि उहाँ अनन्त परमेश्वर हुनुहुन्छ भनेर हामी देख्न सक्छौँ, उहाँको विषयमा सिक्न सक्छौँ। अनि अझ एकचोटि प्रभु यीशुले यहुदीहरूलाई भन्नुभयो। अनि यहुदीहरूले तर्क गरिरहेका थिए अनि भनिरहेका थिए कि तिमी अब्राहमभन्दा जेठा छौ। अनि प्रभु यीशुले भन्नुभयो अब्राहम हुनुभन्दा पहिले म हुँ। अनि प्रभु यीशुभन्दा लगभग 2000 वर्ष अगाडि अब्राहम जिएका व्यक्ति थिए, परमेश्वरले प्रेम गर्थे। तर यहाँ प्रभु यीशुले भन्नुभयो अब्राहम हुनुभन्दा पहिले म हुँ। कसरी? उहाँ चाहिँ 2000 वर्ष अघि शरीरमा आउनुभएको थियो, तर उहाँ चाहिँ अनन्तदेखिको परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँले त्यसरी भन्न सक्नुभयो म चाहिँ अब्राहमभन्दा पहिला हुँ भनेर। अब्राहम हुनुभन्दा पहिले म हुँ भन्नुभयो उहाँले। उहाँको अस्तित्व अनन्तदेखि छ, उहाँ चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँको विषयमा हामी यो पनि सिक्छौँ, प्रभु यीशु चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ उहाँद्वारा नै सबै कुराहरू स्थिर रहन्छन् भनेको छ 17 पदमै। सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छन्, सबै कुराहरू उहाँले नै सम्हाल्नुहुन्छ। अनि प्रभु यीशु नै सबै कुराहरूको सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँले चाहिँ सबै कुराहरूलाई सृष्टि गरेर
अनि त्यत्तिकै छोड्नु भएको छैन। उहाँले सबै कुराहरूलाई सुरुमा उहाँले ठिक ठाउँमा राख्नुभयो अनि ठिक क्रममा राख्नुभयो अनि व्यवस्थापन गर्नुभयो अनि निरन्तर सबै कुराहरूलाई उहाँले चलाइरहनु भएको छ, सम्हालिरहनु भएको छ। अनि सूर्य चन्द्रमा अनगिन्ती ताराहरू सब आफ्नो ठाउँमा छन् अनि आफ्नो ठाउँमा रहेर काम गरिरहेका छन्। अनि विभिन्न ऋतुहरू, समयहरू, सबै कुराहरू परमेश्वरको नियन्त्रणमा हुन्छन्। सबै कुराहरू उहाँले नै स्थिर पारिरहनु भएको छ, सम्हालिरहनु भएको छ। अनि सबैले आफ्नो कामहरू ठिक तरिकाले गरिरहेका छन्। अनि त्यसको कारण चाहिँ परमेश्वर नै हुनुहुन्छ। परमेश्वरले नै सबै कुराहरू सम्हालिरहनु भएको छ। हिब्रू 1:3 पाउँछौँ, आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। प्रभु यीशुले नै आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ, सबै कुराहरूले स्थिर पार्नुहुन्छ। अनि प्रेरित 17:28 पनि भनेको छ, उहाँमा हामी हिँड्छौँ, हिँडडुल गर्दछौँ र अस्तित्व राख्दछौँ। मानिसहरूले भन्छन् जिउँछन्, तर उनीहरूले यसरी भन्दैनन्। तर वास्तवमा सबै मानिसहरू परमेश्वरकै कारणले गर्दा अस्तित्वमा छन्, बाँचिरहेका छन्, हरेक दिन जिउन पाउँछन्। परमेश्वरकै दया, कृपा, सामर्थ्यले सारा सृष्टि अनि हामी सबैलाई परमेश्वरले नै आफ्नो सामर्थ्यले सम्हालिरहनु भएको छ, राखिरहनु भएको छ, जोगाइरहनु भएको छ। त्यसैले हामी यहाँबाट सिक्छौँ कि प्रभु यीशुद्वारा नै सबै कुराहरू स्थिर रहन्छन्, सबै कुराहरू उहाँले नै सम्हालिरहनु भएको छ। कति सामर्थ्य, कति सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ उहाँ। अनि अर्को कुरा चाहिँ उहाँको विषयमा सिक्छौँ 18 पदबाट, उहाँ मण्डलीका शिर हुनुहुन्छ। 18 पदमा भनेको छ, अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। अनि यहाँ भनेको छ उहाँ शरीर भनेको छ, अनि मण्डलीलाई शरीर पनि यहाँ भनेको हामी देख्छौँ। अनि हामी सबै विश्वासी जनहरू एउटै शरीरका विभिन्न अङ्गहरू हौँ। अनि हामीले यो कहिले बिर्सिनु हुँदैन, हामी सबै एउटै मानिस जै भएर जिउनुपर्छ अनि प्रभुको महिमाको निम्ति अनि उहाँको सहायताद्वारा। अनि हामी छुट्टै छुट्टै भएर जिउनु हुँदैन, हामीले त्यसरी सोच्नु हुँदैन। हामी सबै एउटै शरीरका विभिन्न अङ्गहरू हौँ भनेर सधैँ सम्झिरहनुपर्छ। अनि एउटै शरीर झैँ, एउटै शरीरका विभिन्न अङ्गहरू झैँ मिलेर अनि सँगै एउटै मानिस चाहिँ जिउनुपर्छ। अनि भनिएको छ यहाँ उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। अनि उहाँको अधिकारको कुरा गरिएको छ। मण्डलीमाथि परमेश्वरले उहाँलाई पुरा अधिकार दिनुभएको छ। अनि उहाँ मण्डलीको अधिकारी हुनुहुन्छ। अनि मत्ती 16:18 उहाँले भन्नुभयो, म आफ्नो मण्डली बनाउने छु भन्नुभयो। त्यहाँबाट हामी के सिक्छौँ भने मण्डली उहाँको हो अनि हरेक विश्वासीहरू हामी उहाँका हौँ। प्रभु यीशुले हामीलाई आफ्नो बनाउनु भएको छ। हामीमाथि उहाँको पुरा अधिकार छ। त्यसैले हामी उहाँको अधीनमा रहेर जिउनुपर्छ। उहाँ हाम्रो मालिक हुनुहुन्छ। हामी सबैले नै उहाँको आज्ञा पालन गर्दै जिउनुपर्छ सबै कुराहरूमा। अनि के हामी उहाँको अधीनमा रहेर जिइरहेका छौँ? अनि यो समयमा हामी एकअर्कालाई भेटेका छैनौँ, एकअर्कालाई देख्न सक्दैनौँ, हामी कसरी जिइरहेका छौँ। तर परमेश्वर सबैको हृदय जान्नुहुन्छ। हाम्रो जीवनहरू उहाँलाई थाहा छ कि हाम्रो जीवनहरूमा उहाँलाई मालिक, उहाँलाई अधिकारी हुन दिइरहेका छौँ। उहाँको आज्ञा पालन गर्दै जिइरहेका छौँ, नम्र भएर उहाँलाई प्रेम गर्दै जिइरहेका छौँ। अनि उहाँले आफ्नो वचनमा भन्नुभएको छ, अनि अगुवाहरूलाई आदर गर्नुपर्छ, अनि हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। अनि अझै थुप्रै थुप्रै आज्ञाहरू उहाँको वचनमा हामी पाउँछौँ। अनि के हामी उहाँको आज्ञा पालन गरिरहेका छौँ?
उहाँ हाम्रो अधिकारी हुनुहुन्छ, उहाँ हाम्रो मालिक हुनुहुन्छ, उहाँ हाम्रो प्रभु हुनुहुन्छ। हामीले उहाँको आज्ञा पालन गर्नुपर्छ, खुसी साथ नम्र भएर प्रेम गर्दै उहाँको भय मान्दै। परमेश्वरको इच्छा यही हो हामी हरेकको जीवनमा। त्यसैले हामी यहाँबाट के सिक्छौँ भने प्रभु यीशु चाहिँ मण्डलीको शिर हुनुहुन्छ, उहाँ अधिकारी हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ कुन पदबाट 18 पदबाट नै उहाँको विषयमा के सिक्छौँ भने उहाँ मरेकाहरूबाट बिउतनीहरूमा जेठा हुनुहुन्छ, उहाँ मरेकाहरूबाट बिउतनीहरूमा जेठो हुनुहुन्छ। अनि यो भनेको के हो तपाईँलाई थाहा छ, तपाईँले सम्झिनुहुन्छ। अनि प्रभु येशू जब यो संसारमा हुनुहुन्थ्यो उहाँले कति व्यक्तिहरूलाई मरेकोबाट जिउँदो पार्नु भएको थियो। लाजरसलाई उहाँले जिउँदो पार्नु भएको थियो, बौरी उठाउनु भएको थियो। अनि त्यसपछि नाइन सहरको विधवाको एउटै छोरा मरेको थियो, एउटै मात्र छोरा थियो। प्रभु येशूले बौरी उठाउनु भएको थियो, जिउँदो पार्नु भएको थियो। अनि त्यसपछि एउटी सानी केटीलाई पनि उहाँले जिउँदो पार्नु भएको थियो। अनि त्यो कुराहरू हामी पाउँछौँ। तर यहाँ भनेको छ प्रभु येशू चाहिँ मरेकाहरूबाट बिउतनीहरूमा जेठो हुनुहुन्छ, उहाँ मरेकाहरूबाट बिउतनीहरूमा पहिलो हुनुहुन्छ भनेर भनेको छ। अनि अर्को प्रश्न चाहिँ के लाजरस अनि नाइन सहरको विधवाको छोरा के उनीहरू अब कहिले नमर्ने तरिकाले बौरी उठेका थिए, जिउँदो भएका थिए? अवश्य पनि होइन। उनीहरू त्यही भौतिक शरीरमा नै बौरी उठेको थियो। तर प्रभु यीशुको बौरी उठाइ चाहिँ उहाँ चाहिँ मृत्युबाट अमरत्वमा बौरी उठ्नु भएको थियो, अमर शरीरमा बौरी उठ्नु भएको थियो, महिमे शरीरमा बौरी उठ्नु भएको थियो। अनि उहाँ चाहिँ पहिलो हुनुहुन्थ्यो, अरू थिएन त्यस्तो त्यो तरिकाले बौरी उठेको। त्यसैले यसको अर्थ चाहिँ प्रभु यीशु पहिलो हुनुहुन्छ जो मृत्युबाट अमरत्वमा बौरी उठ्नु भएको थियो। अनि पहिलो कोरिन्थी 15:20 त्यहाँ भनेको छ तर अब ख्रीष्ट मरेकाहरूबाट बौरिनु भएको छ र सुति जानेहरू मध्ये पहिलो फल हुनुभएको छ। उहाँ पहिलो हुनुहुन्छ, महिमी शरीरमा बौरी उठ्नु भएको। अनि फिलिपी 3:21 भनेको छ उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ र त्यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछन्। महिमापूर्ण शरीर भनेको छ, उहाँको बौरी उठाएको शरीर चाहिँ महिमापूर्ण थियो। उहाँ महिमामा बौरी उठ्नु भएको थियो, अमरतामा बौरी उठ्नु भएको थियो। त्यसरी चाहिँ कोही पनि बौरी उठेको थिएन। त्यसैले उहाँ चाहिँ बिउतनीहरूमा जेठो हुनुहुन्छ। प्रभु यीशु चाहिँ मरेकाहरूबाट बिउतनीहरूमा जेठो हुनुहुन्छ, पहिलो हुनुहुन्छ, उहाँ पहिलो फल हुनुहुन्छ। अनि उहाँले विश्वास गर्नेहरूलाई बौरी उठाउनु हुनेछ। अनि अन्तिम कुरा हामी सिक्छौँ उहाँको विषयमा, हामीले सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिनुपर्छ। हामीले सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिनुपर्छ। जो परमेश्वरको प्रतिरूप हुनुहुन्छ, अर्थात् परमेश्वर नै हुनुहुन्छ, सारा सृष्टिको मालिक हुनुहुन्छ, प्रभु हुनुहुन्छ। अनि जो सृष्टिकर्ता हुनुहुन्छ, सबै कुराहरू उहाँले नै सृष्टि गर्नुभयो। अनि सबै कुराहरूलाई उहाँले नै सम्हाल्नुहुन्छ। अनि उहाँ बौरी उठाइमा पहिलो हुनुहुन्छ। उहाँलाई नै सबै कुराहरूमा हामीले पहिलो स्थान दिनुपर्छ। हाम्रो जीवनको हरेक पक्षमा नै ख्रीष्टलाई पहिलो स्थानमा राख्नुपर्छ। हाम्रो काममा, पढाइमा, सेवामा, परिवारमा, हाम्रो योजनाहरूमा, सबैमा नै हामीले परमेश्वरको इच्छा खोज्नुपर्छ। अनि
कति पटक अनि धेरै पटक धेरै विश्वासीहरू परमेश्वरको इच्छा खोज्दैनन् अनि आफ्नो काममा, पढाइमा अनि परिवारमा, योजनाहरूमा आफै सबै कुराहरू गर्छन्। तर हामी यो कुरा सिक्छौँ कि हामीले चाहिँ सबै कुराहरूमा, हरेक कुराहरूमा, हाम्रो जीवनको हरेक भागहरूमा प्रभु यीशुलाई नै पहिलो स्थान दिनुपर्छ, उहाँको इच्छा खोज्नुपर्छ। हाम्रो योजनाहरू, हाम्रो कामहरू, हाम्रो विचारहरू सबै परमेश्वरको वचनद्वारा जाँच्नुपर्छ। उहाँको वचनसँग मिल्छ कि मिल्दैन, ठिक छ कि छैनन्। हामी सबैले नै हाम्रो हृदयमा प्रभु यीशुलाई नै पहिलो स्थान दिनुपर्छ अनि उहाँ योग्यको हुनुहुन्छ। अनि के हामी प्रभु यीशुलाई हाम्रो जीवनहरूमा उहाँलाई पहिलो स्थान दिँदै जिरहेका छौँ, उहाँलाई प्रेम गर्दै जिरहेका छौँ? परमेश्वरले जान्नुहुन्छ हामी सबैको हृदय, हामीले के सोच्छौँ, के गर्न खोज्दैछौँ, हाम्रो विचारहरू कस्ता छन्, अनि उहाँलाई सबै कुराहरू थाहा छ। तर हामी उहाँको वचनबाट थाहा पाउँछौँ कि हामी सबै चाहिँ हाम्रो जीवनमा उहाँलाई पहिलो स्थान दिनुपर्छ, उहाँलाई पहिलो प्रेम गर्नुपर्छ। त्यसैले हामी परमेश्वरको सहायताद्वारा अनि उहाँलाई पहिलो स्थान दिएर जिउने व्यक्तिहरू हुन सकौँ उहाँको महिमाको निम्ति। उहाँले हामीलाई कति ठुलो छुटकारा दिनुभएको छ, कति धेरै प्रेम गर्नुभएको छ, कति ठुलो महान मुक्ति दिनुभएको छ, अनि किन हामी उहाँलाई आफ्नो जीवनमा पहिलो स्थान नदिने? परमेश्वरको इच्छा यही हो। मत्ती 6:33 पनि त्यही भनेको छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गरेर भनेको छ। सुरुमा हरेक कुरामा परमेश्वरलाई नै हामीले पहिलो स्थान दिनुपर्छ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस् यो समय अनि यो मौकाको लागि। अनि तपाईहरुलाई पनि धेरै धन्यवाद छ। अनि म अन्तिममा प्रार्थना गर्नेछु।